धेरैजनाले मलाई भन्ने यो एउटा कुरा म हजुरहरूलाई सेयर गर्छु है त। धेरैजनाले मलाई के भन्नुहुन्छ भन्दाखेरि नेपालमा बसेर बिजनेस गर्नु भने मूर्खता हो। यहाँ कति बेला के हुन्छ कसैलाई थाहा हुँदैन भनेर भनिरहनुहुन्छ र अब्रोड जान सजेस्ट गर्नुहुन्छ। तर यसको रियालिटी के हो म हजुरहरूलाई सेयर गर्छु है त। उहाँहरूले भन्नुभएको कुरामा म 100% अग्री गर्छु। किनभने अब्रोडमा एकदमै धेरै अपर्च्युनिटिजहरू छ। नेपालमा जस्तो पोलिटिकल इन्स्टेबिलिटीहरू अनि र थुप्रै अनप्रेडिक्टेबल ह्यापनिङ्सहरू पनि हुँदैन। अनि अर्को कुरा भने क्यापिटल एक्सेस पनि एकदमै सजिलो छ, प्लस इकोसिस्टम पनि एकदमै राम्रो छ जसले चाहिँ केही बिल्ड गर्न खोजिरहेछ। मैले पनि चाहेको भए मुभ हुन सक्थेँ अब्रोड, तर रियालिटी चाहिँ के हो भन्दाखेरि नेपालमा यति धेरै प्रब्लम छ र त्यही प्रब्लममा चाहिँ हामीले अपर्च्युनिटिज देखेर नेपालमा केही बिल्ड गर्न खोजिरहेछौँ। एउटा कुरा जुन मोस्ट अफ द फाउन्डर्सहरूले ओपनली भन्नुहुन्न त्यो भने चाहिँ धेरै जस्तो टुल्स, स्टार्टअप, बिजनेस आइडिया र स्ट्राटेजीहरू चाहिँ युएस र युरोपियन मार्केटहरूमा पपुलर भएको कुराहरू नेपालमा कपी पेस्ट गर्न खोज्नुहुन्छ। अनि नेपालमा त्यही मोडल कपी पेस्ट गर्दाखेरि त्यहाँको प्राइसिङ स्ट्राटेजी, सब्सक्रिप्सन, ग्रोथ मोडल सबै नै कपी गर्दाखेरि नेपाली मार्केटले त्यो एडप्ट गर्नै सक्दैन। अनि के हुन्छ भन्दाखेरि त्यो बिजनेस इमिडिएटली फेल त हुँदैन, तर त्यसले भित्रभित्र स्ट्रगल गरेर हुन्छ। नेपालमा यदि हामीले कुनै पनि बिजनेसलाई सक्सेसफुल्ली चलाउनु छ भने हामीले नेपाल र नेपालीको माइन्डसेट अथवा बिहेभियरहरू बुझ्नुपर्ने हुन्छ। नेपालीको बिजनेसको रियालिटी नै फरक हुन्छ। क्यास फ्लो प्रेडिक्टेबल हुँदैन, इन्कम टाइट हुन्छ र बाइङ बिहेभियर पनि एकदमै फरक हुन्छ एज कम्पेयर टु युएस र युरोपियन मार्केटहरूमा। र अर्को इम्पोर्टेन्ट कुरा भने उहाँहरूको प्रायोरिटी नै डिफ्रेन्ट हुन्छ। सो सिलिकन भ्यालीको माइन्डसेट नेपाली बिजनेसमा अथवा नेपाली मार्केटमा इम्प्लिमेन्ट गर्न खोज्यो भने काम गर्दैन र एकदमै मिजरेबल्ली फेल हुन्छ। त्यही भएर हामीले यो सबै कुरा बुझेर जेलिएन्टलाई चाहिँ नेपालबाटै बिल्ड गरिरहेछौँ। हामीले जेलिएन्ट हाइपको लागि बिल्ड गरिरहेको छैनौँ र न त हामीले इन्भेस्टरलाई इम्प्रेस गर्नलाई नै जेलिएन्ट बिल्ड गरिरहेछौँ। हामीले खासमा रियालिटी र नेपाली मार्केटमा फिट हुने प्रडक्टहरू बनाइरहेछौँ जुन चाहिँ सिम्पल, फ्लेक्सिबल, प्र्याक्टिकल, अफोर्डेबल र अन्नेसेसरी कम्प्लेक्सिटी बिनाको हुनुपर्छ। र हाम्रो जेलिएन्टको मेन मोटिभ भने नो सब्सक्रिप्सन, किनभने नेपाली मार्केट एकदमै अर्ली छ र अहिले नै हामीले सब्सक्रिप्सन गऱ्यो भने जो भेन्डरहरू टेस्ट गर्न खोजिरहनु भएको हुन्छ उहाँहरूलाई सब्सक्रिप्सनले गर्दाखेरि एकदमै ठुलो फ्रिक्सन क्रिएट हुन जान्छ, जसले चाहिँ हाम्रो सिस्टममा युजर फ्लो एकदमै कम हुन्छ। र हामीले चाहिँ यसमा बिजनेसहरूलाई हेल्प हुने टुल्सहरू मात्रमा फोकस गरिरहेछौँ अहिलेको लागि। नेपालबाट बिल्ड गर्न सजिलो त छँदै छैन। सपोर्ट कम हुन्छ, क्यापिटलको एक्सेस एकदमै गाह्रो हुन्छ र डाउट पनि एकदमै धेरै हुन्छ। तर यो डिफिकल्टीलाई चाहिँ हाम्रो लेभरेज पनि मान्न सकिन्छ। हामीले नेपाल जस्तो कम्प्लेक्स मार्केटमा हामीले आफ्नो प्रडक्ट लन्च गरेर त्यसलाई मजाले चलाउन सक्यौँ भने अरू मार्केटहरूमा, कम्फर्टेबल मार्केटहरूमा चाहिँ मजाले नै गर्न सकिन्छ भन्ने चाहिँ हामीलाई लाग्छ। हो, यही डिफिकल्टीले चाहिँ हामीलाई डिसिप्लिन बनाउन पनि हेल्प गर्छ जस्तो लाग्छ। कम रिसोर्सेस हुँदाहुँदै पनि अझ बेटर बनाउन सकिन्छ, युजर्सहरूको कुरा सुन्न सकिन्छ र कुन फिचरलाई इम्पोर्टेन्स दिने, कुनलाई हटाउने भन्ने कुरा पनि एकदमै क्लियर हुन सकिन्छ सानो नेपाल जस्तो मार्केटमा। यो चाहिँ डिसएडभान्टेज भन्दा पनि यसलाई हामीले लेभरेज जसरी युज गर्न सकिन्छ, किनभने कम रिसोर्सेसमा आफ्नो क्रिएटिभिटी युज गरिन्छ र अझ बेटर प्रडक्ट बन्न सक्छ। भने जस्तै हामीले नेपाल जस्तो प्राइस सेन्सिटिभ र एकदमै कन्फ्युजिङ मार्केटमा हामीले प्रडक्ट बनाएर त्यसलाई मजाले चलाउन सक्यौँ भने इन्टरनेसनल मार्केटमा हामीले प्रडक्ट लन्च गर्नलाई र त्यसलाई मजाले चलाउन प्रब्लम हुँदैन। यही सोचले हामीले चाहिँ नेपालमै बसेर बिल्ड गर्ने सोचिरहेछौँ। यदि हजुरहरूलाई यो जर्नीमा पार्ट हुन मन छ भने यो अकाउन्टलाई फलो गरिहाल्नु होला, सब्सक्राइब गर्नु होला, सेयर गर्नु होला र कमेन्ट गर्नु पनि नबिर्सिनु होला।